मैले चौकीबाट बोलेको माना भाइ कुरा के भने नेपाल बन्दको दिन पुलिसले समाएर मलाई यहाँ ल्यायो आज छोड्ने अरे भनेर भन्दैछ फेरि यहाँ बुझ्ने मान्छे कोही भएन संगठनको साथीहरूसँग पनि कतै कन्ट्याक्ट हुन सकेन के हो र नेपाल बन्द भएको त एक हप्ता हुन लागिसक्यो अहिलेसम्म छोडेको छैन तिमीले मलाई बुझ्न आउनु पर्यो भाइ यो प्रोफेसर चौकी हुन्छ हुन्छ पुलिस थाना जानुपर्ने भयो एकजना तामाङ दाजु हुनुहुन्छ उहाँलाई बुझिदिन पर्यो भन्दै हुनुहुन्छ ए हो आफूलाई एक्लो नठान्नु बाँकी कुरा देखा जाएगा म हिँडे होला कहाँ हुन्छ त्यसरी यहाँसम्म पुर्याएर त्यसै जान पाइन्छ ओर्ला न एकछिन ओर्ला न भने है तेरी ओर्ला न अनि मच्छरले चाहिँ कति कति हुँदैछ भाइ मच्छर त पुरै नगर भाइ आज त्यही मुत्न पर्ने गन्ना र मतलैले रात काट्यो थावा भाइ साँच्चै राजनीति गर्न थाले हो त भने साला ड्राइभरको जिन्दगी यस्तै रहेछ भाइ स्टिरिङ समातेदेखि समाउन छाडेसम्म उही प उही काम दिक्क लाग्न थाल्यो यसो सोच्यो राजनीति गरौँ क्या अरे तर हाम्रो गिदीले भ्याउँदैन है तर भाइ सङ्गठनमा चाहिँ लाग्नै पर्ने रहेछ हामी मतली भोटे मगरले पनि त माथि पुग्नु पाउनु पर्यो नि होइन र गर्छ राजनीति बोल्ने सुर त छैन एउटा कुरा नि भाइ त्यो तुलाधार मन्त्रीले गाई गोरु खाने जातले खानु पाउनुपर्छ भने ठिक होइन र भने फेरि किन त्यसकै विरोध गर्छ मान्छे आफ्नो जातको रीतमा आफू बस्न नपाउने भाइ भुत्राको प्रजातन्त्र भन्छु के म त यस्तो रिस उठेको छैन मलाई हिन्दूले पूजा गर्छ भन्दैमा अरूले नखानु भन्ने छ त यो चाहिँ अत्याचारै भयो भाइ छेउ छेउ काङमा ए आक्रिनोले आफ्नो मतवालीलाई पेलेपछि बोल्न पर्दैन हामी राजनीति भनेको के यही त हो हामीले नि बोल्नुहुन्छ सक्या गर्ने हो किन नगर्ने धावा दाई चाहिँ साँच्चै नेतै हुने छाड देखेँ है मैले त हो र ल ठिक छ राजनीति गर्नुहुन्थ्यो तर यसलाई ल्याइहालियो अप्ठ्यारो पर्या छ फेरि नेतासँग बस्दिन भनेर भागिदियो भने परेन फसा ऊ फेरि हेडलाइट बाली अब केही सुन्नुहुनेछ समाचार
सिकिसक्यो यतिखेर पनि घरमा आइपुग्दिन, जब राति भयो कि अनि हराउँछ। 9 बजिसक्यो यतिखेर पनि आइपुगेन नि आबा। होइन तिमी फेरि किन नबोलेका? अरूकै छोरीको बाउ भएपछि त मनमा चिन्ता त लिनुपर्छ नि। कहाँ गएकी छ भन्ने थाहा छ, अनि के को लागि चिन्ता लिने? फेरि छोरीलाई नै चिन्ताको स्रोत किन ठान्ने? ऊ मानवको डेरामा गएकी होली आइहाल्छ। मानव के काम छ उसकामा यति बेलासम्म? तिमी पहिले शान्त हौ र सुन। आवाले तिम्रो छङ्गको इन्जिनियरसँग बिहे गरिदिन, उसले मानवलाई रोजेकी छ। के त्यो डेरामा बस्ने केटालाई रोजे कि? साथमा श्री पाँच युवराजतिर राज परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। यस्तो गर्नुहुन्न, प्रधानमन्त्री मनमोहन जे पाए त्यही गर्न दिन्छन्। जे पाए त्यही के गरी छोड्नु? श्री पाँच आखिर तिमीले छोरीलाई बिगारी छाड्यो। अनि सप्रिनु चाहिँ के हो? के हामीले प्रेम गरेका होइन? हामीले गर्दा चाहिँ नबिग्रेको हुने, छोरीले गर्दा चाहिँ ऊ बिग्री। जे सुकै गर, कुरा गरेर के साथ दे? ऐश्वर्य राज्य लक्ष्मी देवी शाहबाट अमेरिकी प्रथम महिला श्रीमती हिलारी क्लिन्टन आज यहाँ आइपुग्दा अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी बक्सने कार्यक्रम रहेको छ। अमेरिकी सूचना केन्द्रका अनुसार प्रथम अमेरिकी केटो असल छ त, त्यो त फेरि बाहुन हो। बाहुन मान्छे होइन र, तिमीले मलाई मन पराउन थाल्दाखेरि मेरो जात क्षेत्रीय हो भन्ने तिमीलाई थाहा थिएन भने कि होइन? यदि म बाहुन परेको भए तिमी के गर्थ्यौ? त्यो कुरा अर्कै हो, छोरीको बारेमा त सोच्नु पर्छ नि। तिमीले त्यो केटाको बारेमा बुझेका छौ? मान्छेलाई भोगेर त सबै कुरा बुझ्न सकिन्न, देखेर कुरा गरेर कति बुझ्नु? केटो प्रगति गर्न चाहन्छ, हेर्दा बेठिक छैन, मुख्य कुरा त छोरीको रोजाइ नै हो। धेरै चिन्ता नगर न, अझै बुझौँ। त्यो केटालाई एकचोटि खाना खान बोलाउ न त।
मान्छे सानो क्रूर कस्तो